हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। हेर्दा हेर्दै हामी आज सेट 25 मा पुगिसक्यौं। हामी यस्तै इम्पोर्टेन्ट सेटहरु डिस्कस गर्ने छौं। यो च्यानलमा चाहिँ सब्जेक्ट वाइज पनि हाल्ने प्रोग्राममा छौं। अहिलेलाई सेटहरु अपलोड गर्दै छु हैन, र बीच बीचमा एस्टिमेसनहरुको एक्सेलमा भिडियोज बनाएर स्क्रिन रेकर्ड गरेर अपलोड गर्ने छु, जुनमा चाहिँ पुरै बिल्डिङको एस्टिमेसन टाइपको बिलिङ टाइपको चाहिँ भिडियोज बनाउँछु। त्यस्तोहरु धेरैलाई नै बिलिङ टाइपमा चाहिँ सहयोग पुर्याउँछ, र एक्सेल सिट पनि म तल एट्याच गरेर चाहिँ अपलोड गर्ने छु। छिटो नै त्यस्तो भिडियोहरु पनि ल्याउँछु। ल जाऊ आज सिधै महत्त्वपूर्ण क्वेशनहरुको कलेक्सन जुन थियो म अपलोड गरिसके थिए जुन पेजमा चाहिँ, त्यही पेजकै क्वेशनलाई म अहिले भिडियोज बनाएर सबैलाई डिस्क्राइब गरेर म अहिले भिडियोज बनाउन गइरहेको छु। यो पुरै टिल कन्टिन्यू हैन, 400 देखि लिएर 450 सम्म हेर्नु होला, र यसमा चाहिँ एक्सप्लेन गरेको क्वेशनहरुमा पनि ध्यान दिनु होला। ल त जाऊ आज सिधै क्वेशन नम्बर 401 देखि हैन 401 सम्म त म हिजो नै डिस्क्राइब गरिसके थिए सेट नम्बर 24 मा। अब सेट 25 मा चाहिँ 402 देखि म डिस्क्राइब गर्छु। द डाइमेन्सन अफ नेपाल स्ट्यान्डर्ड ब्रिक एज पर NBC 109:1944 हैन। यो चाहिँ पुरानो बिल्डिङ कोड थियो हाम्रो, यो अहिले रिभाइज्ड भइसकेको छ। अहिलेको बिल्डिङ कोड अनुसार चाहिँ हाम्रो बिल्डिङ कोड अनुसार चाहिँ 230:11/57 रहेको छ अहिलेको बिल्डिङ कोड अनुसार। यो चाहिँ NBC 205/2013 मा चाहिँ रिभाइज्ड भएको छ। यसमा 230:115/14 रहेको छ, र यो चाहिँ पुरानो चाहिँ बिल्डिङ कोडबाट सोधेछ। यसमा रहेको छ 240:115, 240:115/57 यसमा रहेको छ, र जुन अहिले नयाँ छ त्यसमा 230:115/57 रहेको छ। दुवैबाट कुनै चाहिँ हुँदा चाहिँ त्यसमा लगाउनु होला 230:115/57 जुन छ त्यसमा लगाउनु होला, र NBC यसमा चाहिँ यो थियो, त्यही भएर यो यसमा चाहिँ लगाउनु होला। अब जस्तो कि अब इन्डियन स्ट्यान्डर्डमा सोधिदिँदाखेरि 19:9:9 हुन्छ, त्यो पनि थाहा छ, त्यही भएर त्यो सोध्दा चाहिँ त्यो लगाउनु होला। र यस्तै क्रममा ब्रिकको चाहिँ इम्पोर्टेन्ट क्वेशन जस्तो कि फर्स्ट क्लास ब्रिकको क्रसिङ स्ट्रेन्थ कति हुन्छ, 105 kg/cm² हुन्छ, त्यो पनि याद राख्नु होला। अनि मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ अफ सेकेन्ड क्लास ब्रिक कति हुन्छ, त्यसको चाहिँ 70 kg/cm² हुन्छ, त्यो पनि याद राख्नु होला। द म्याक्सिमम पर्सेन्टेज अफ वाटर एब्जर्प्सन अफ फर्स्ट क्लास ब्रिक त्यस्तो आयो 24 आवरमा चाहिँ फर्स्ट क्लास ब्रिकको चाहिँ कति चाहिँ म्याक्सिमम वाटर कन्टेन्ट कति हुन्छ त 15% यो ब्रिकको क्वेशन हो हैन। सेकेन्ड क्लास ब्रिकको चाहिँ म्याक्सिमम वाटर कन्टेन्ट 20% 24 आवरमा, र 1 मिटर क्युबमा चाहिँ मेसिन मेड ब्रिक सोद्धाखेरि 530 र स्ट्यान्डर्ड ब्रिक सोद्धाखेरि 500 नम्बरमा चाहिँ यस्तो टाइपको ब्रिकको क्वेशन जेनरली धेरै नै सोधिरहेको हुन्छ, याद गर्नु होला। वाल पुटी दैट इज अवेलेबल इन मार्केट इज यसको सही आन्सर कुन हुन्छ? वाल पुटी हैन। 403 मा रहेको छ। अप्सन ए मा इनामेल पेन्ट, अप्सन बी मा ग्रे सिमेन्ट पेन्ट, अप्सन सी मा व्हाइट सिमेन्ट बेस्ड, अप्सन डी मा चाहिँ जिप्सम बेस्ड। त 403 को चाहिँ सही उत्तर हुन्छ सी, व्हाइट सिमेन्ट बेस्ड चाहिँ वाल पुट्टीमा चाहिँ लगाउने चाहिँ पेन्ट हुन्छ। मार्केटमा चाहिँ यही अवेलेबल हुन्छ, व्हाइट सिमेन्ट बेस्ड। अब 404 मा के रहेको छ? बार बेन्डिङ शेड्युल इज प्रिपेयर्ड इन RCC स्ट्रक्चर फोर टु क्यालकुलेट द रेनफोर्समेन्ट हैन, बार बेन्डर्स चेकिङ द बिल। 404 को चाहिँ सही आन्सर कुन हुन्छ? डी हुन्छ, अल अफ द अबभ। जेनरली हामी क्वान्टिटी अफ बार कति आयो, कटिङ लेन्थहरु कति आयो हैन, अनि त्यो सबै टाइपको सोलुसन चाहिँ बार बेन्डिङले चाहिँ थाहा पाइन्छ। रेनफोर्समेन्ट डिटेलहरु पुरै थाहा पाइन्छ यही बार बेन्डिङ शेड्युलले। अब 405 मा जाउँ। द डायमिटर अफ मेन बार इज इन RCC कोलम स्याल नोट बी लेस देन।
म बार बेन्डिङ सेड्युलको पनि 3-4 वटा भिडियो अपलोड गरिसकेको छु। त्यो धेरै नै हेल्पफुल हुन्छ, त्यो पनि हेर्नु होला। प्लेलिस्टमा गएर तपाईहरु हेर्न सक्नुहुन्छ। द डायमिटर अफ द मेन बार इन आरसीसी कोलम सेल नोट बी लेस देन, यो पनि धेरै पटक सोधिसकेको छ। 12 mm भन्दा चाहिँ कम हुनु भएन। अब 406 मा के रहेको छ? 406 मा रहेको छ इन आरसीसी बीम डिजाइन द न्यूट्रल एक्सिस इज एन इमेजिनरी प्लेन which divides the cross section of a beam into tension and compression phase laying on, यसको चाहिँ सही एन्सर हुन्छ तपाईको अपोजिट साइड अफ द प्लेन। एउटा चाहिँ टेन्सन साइड र एउटा चाहिँ कम्प्रेसन साइड चाहिँ यो चाहिँ अब न्यूट्रल एक्सिस को अपोजिट एक और अर्काबाट अपोजिट हुन्छ, त्यही भएर यसको सही एन्सर हुन्छ चाहिँ बी। अब यस्तो हुन्छ कि यस्तो जस्तो कि अब यो भयो नि, यो जस्तो कि न्यूट्रल एक्सिस भयो, यो चाहिँ टेन्सन साइड र यो चाहिँ कम्प्रेसन साइड हुन्छ कि त यस्तो पनि कतै कतै हुन्छ हैन। यो चाहिँ यो डायग्राममा पनि त्यही हुन्छ। यो चाहिँ अपोजिट साइड यस्तो छ कि यस्तो, यो टेन्सन र यो कम्प्रेसन यो यस्तो टाइपको हुन्छ, यो याद राख्नु होला। अब 407 मा के रहेको छ? 407 मा रहेको छ द बेन्ट अप बार इन द स्ल्याब आर प्रोभाइड एट नन सपोर्ट कंडिशन वेयर शेयर फोर्स इज नोट द हाईएस्ट बिकज, किन चाहिँ त्यहाँ शेयर फोर्स हाईएस्ट हुँदैन? किनकि त्यहाँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर ओकर हुन्छ, जहाँ बेन्ट अप बार स्ल्याबमा चाहिँ प्रोभाइड गरिन्छ त्यही नै त्यो पोइन्ट अफ कन्ट्राफ्लेक्चर पनि हुन्छ, त्यही भएर त्यसको चाहिँ भ्यालु धेर हुँदैन। त्यही भएर यसको सही एन्सर हुन्छ ए चाहिँ 407 को सही एन्सर हो। अब 408 मा के रहेको छ? द अर्थक्वेक रेसिस्टेन्ट डिजाइन अफ नन इन्जिनियर्ड स्ट्रक्चर विड्थ अफ द ओपनिङ एन्ड लोकेसन अफ द ओपनिङ फ्रम द कर्नर इज लेस देन, यसको सही एन्सर हुन्छ 1100 mm। अब 409 मा जाउँ। राफ्ट फाउन्डेसन इज डिजाइन्ड फर मल्टी स्टोरीड स्ट्रक्चर वेयर बेसमेन्ट इज रिक्वायर्ड, सेप बियरिङ क्यापेसिटी इज इन अ सोइल लेस देन 50/m², अनि नंबर अफ फ्लोर अफ अ बिल्डिङ इज मोर देन 6, अनि अल अफ द एबभ। यसको सही एन्सर हुन्छ डी। राफ्ट फाउन्डेसन त्यहाँ प्रोभाइड गरिन्छ जहाँको सोइल त्यति मजबुत हुँदैन र राफ्ट प्रोभाइड गरेर चारैतिर उसको लोड चाहिँ डिस्ट्रिब्युट गर्छ, त्यही र आफूमा पनि त्यसले लोड लिन्छ, त्यही भएर त्यहाँ राफ्ट फाउन्डेसन प्रोभाइड गरिन्छ। यसको सही उत्तर चाहिँ डी हुन्छ। अब 410 मा जाउँ। 410 मा के रहेको छ? इन स्टेयरकेस डिजाइन टू राइजर प्लस ट्रेड, यसको थम्ब रुलमा रहेको छ, तपाईहरु कतै हेर्नु भयो होला। स्टेयरकेस डिजाइनमा चाहिँ थम्ब रुलमा रहेको छ टू राइजर प्लस ट्रेड इज इक्वल टू 600 to 640 mm हुन्छ र 600 भनेको तपाईको इन्चमा गर्दाखेरि यसको चाहिँ तपाईको 23-24 जति आउँछ, त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ कुन? 410 को चाहिँ 23-24 जति आउँछ, त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ डी 23 इंच 24 इंच जति। र राइजर को मिनिमम चाहिँ रेसिडेन्टल को लागि 150 देखि 180 सम्म हुन्छ, 150 देखि 180 सम्म हाइट हुन्छ राइजर को रेसिडेन्टलमा, र पब्लिक बिल्डिङहरुमा 120 देखि 150 mm सम्म हुन्छ। र ट्रेड को विड्थ चाहिँ 200 देखि 250 mm रेसिडेन्टलमा र 200 देखि 300 mm यसमा पब्लिक बिल्डिङमा हुन्छ। यो कुरा याद राख्नु। राइजर चाहिँ RISER राइजर इज इक्वल टू 150 देखि 180 चाहिँ रेसिडेन्टलमा हुन्छ, र ट्रेड हुन्छ तपाईको 200 देखि 250 सम्म। यो कुरा पनि याद राख्नु होला। स्टेयरकेसमा कुनै पनि सोध्न सकिन्छ। र थम्ब रुलमा यो पनि भनेको छ विड्थ अफ द प्राइभेट स्टेयरकेस इज अबाउट
900 mm र 900 mm र पब्लिक स्टेयरकेसको लागि 1800 देखि 2400 mm विड्थ राखिन्छ स्टेयरकेसको। र एंगल अफ फ्लाइट जुन छ नि, जस्तो कि यो चाहिँ स्लोप दिएको हुन्छ स्टेयरकेसमा, यो जुन स्लोप दिएको हुन्छ हैन, यो स्लोप दिएको छ, यो चाहिँ होरिजेन्टल देखि 25 to 40 डिग्री यानी कि 35 डिग्री जति यसको चाहिँ 25 to 40 डिग्री थम्ब रुलले चाहिँ भन्छ र 35 डिग्री जेनरली राखिन्छ यो एंगल चाहिँ। यो पनि याद राख्नु होला स्टेयरकेसमा, यो पनि सोधेको क्वेशन हो। र यसमा चाहिँ डाइरेक्टली यो हेर्दाखेरि 250 हैन, 250 हैन, यो हेर्दाखेरि नि यसको चाहिँ डाइरेक्ट एक्सप्लेनेसन हेर्न चाहनुहुन्छ भने यसको 2 * राइजर, जस्तो कि 150 लिहाल्यो 300 भयो, अनि त्यसपछि ट्रेड चाहिँ 300 गरिदियो 600 हुन्छ। 600 बराबर चाहिँ निकाल्दाखेरि 23 point something इन्चेसमा आउँछ, जुन कि योसँग म्याच गर्छ, त्यही भएर यसको आन्सर डी हुने भयो। अब क्वेशन नम्बर 411 तिर जाउँ। 411 मा के रहेको छ, द फ्लेक्सिबल वे अफ ड्रइङ टु अन्डरस्ट्यान्ड द कम्पोजिसन अफ स्पेसेस टु डिजाइन द रिलेसन अफ डिफरेंट स्पेसेस व्हिच सिचुएट्स इन अ मैट्रिक्स from to illustrate the possible way of organization the room or the functional activities is called। यसलाई चाहिँ फ्री ह्यान्ड स्केच भन्छ। यसरी नै हामी पहिला मिलाइहाल्छौँ, कुनै पनि बिल्डिङको डिजाइन बनाउँदाखेरि पहिला हामी यसो रफली चाहिँ फ्री ह्यान्ड स्केच गरिहाल्छौँ कि कुन चाहिँ कहाँ राख्दा बेस्ट हुन्छ, कुन चाहिँ कहाँ राख्दा सिचुएटेड बेस्ट हुन्छ, यसलाई चाहिँ फ्री ह्यान्ड स्केच भन्छ। अब क्वेशन नम्बर 412 मा जाउँ। 412 मा के रहेको छ, द लोड ट्रान्सफरिङ स्ट्रक्चरल सिस्टम विथ बीम एन्ड कोलम इज। 412 को चाहिँ सही आन्सर हुन्छ तपाईको ट्री-बेटेड सिस्टम। द लोड ट्रान्सफरिङ स्ट्रक्चरल स्टेटेड सिस्टम विथ बीम एन्ड कोलम इज ट्री-बेटेड सिस्टम। अनि 413 मा रहेको छ, द बेस्ट ओरिएन्टेसन अफ रूम रिक्वायरिङ considerably constant quality of light such as for reading room at library is। यसको चाहिँ सही आन्सर हुन्छ तपाईको बेस्ट वे अफ ओरिएन्टेसन अफ रूम भनेको छ पढ्नको लागि चाहिँ लाइब्रेरीहरुको लागि। यस्तो रूम बनाउनको लागि हामी के कुरामा ध्यान दिनुपर्छ, हेर्नु, सनराइजेस इन द ईस्ट हुन्छ, ईस्टमा चाहिँ सनराइज हुन्छ र ईस्ट देखि यसरी घुम्दा घुम्दै वेस्ट सम्म जान्छ, त्यही भएर यसको लाइटको प्रभाव बढी चाहिँ नर्थ डाइरेक्सनमा हुने गर्छ, नर्थ डाइरेक्सनमा। त्यही भएर बढी चाहिँ लाइट नर्थ डाइरेक्सनको चाहिँ झ्याल हुँदाखेरि, नर्थ डाइरेक्सनको झ्याल हुँदाखेरि बढी लाइट चाहिँ नर्थ बलामा जान्छ। त्यही भएर हामी यसको लागि चाहिँ नर्थ साइडमा चाहिँ राख्छौं। 413 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए। 413 को ए टु प्लेस एट नॉर्थ। अनि 414 मा के रहेको छ, एंगल अफ द सन इज इन होरिजेंटल प्लेन एक्सप्लेनिङ द पोजिसन अफ सन भ्यारिङ कन्स्टेन्टली ड्युरिङ द सनसाइन इज। यसलाई चाहिँ के भन्छ, एंगल अफ सन इन होरिजेंटल प्लेन एक्सप्लेनिङ द पोजिसन अफ सन। सनको पोजिसनलाई चाहिँ होरिजेंटल प्लेनमा चाहिँ एउटा एंगल बनाउँछौ, त्यसलाई चाहिँ सन एंगल भन्छ। त्यसले चाहिँ पोजिसन अफ सनलाई चाहिँ फाइन्ड आउट गर्छ र देखाउने गर्छ, त्यसलाई चाहिँ पोजिसन अफ सनलाई चाहिँ देखाउने गर्छ, त्यसलाई चाहिँ सन एंगल भन्छ, जुन कि होरिजेंटल एंगल मेकिङ विथ द पोजिसन अफ सन। अब 415 मा जाउँ। 415 मा के रहेको छ, व्हिच अफ द फलोइङ पार्ट अफ द कंस्ट्रक्शन डकुमेंट। व्हिच अफ द फलोइङ पार्ट अफ द कंस्ट्रक्शन डकुमेंट। कंस्ट्रक्शन डकुमेंट में चाहिँ हाम्रो टाइल प्याग मतलब नेम अफ द वर्क जुनमा लेखे हुन्छ र कंटेंट अफ द एग्रीमेंट, अनि लेटर अफ इंटेंशन टू अवार्ड द कन्ट्रैक्ट, अनि लेटर अफ एक्सेप्टेंस, अनि कन्ट्रैक्टर बिड फॉर्म, अनि स्पेशल कंडीशन अफ कन्ट्रैक्ट एससीसी जसलाई भन्छ स्पेशल कंडीशन अफ कन्ट्रैक्ट र जनरल कंडीशन अफ कन्ट्रैक्ट, टेक्निकल स्पेसिफिकेशन, बिल्डिङ बीओक्यू बिल अफ क्वान्टिटी, अनि वर्किङ ड्राइङ, वर्किङ शेड्यूल, एडिशनल डकुमेंट लाइक एपीजी। योहरू हाम्रो जुनैले म भने योहरू हाम्रो कंस्ट्रक्शन डकुमेंट को पार्ट हो, त्यही भएर यसको सही आन्सर हुन्छ वर्किङ ड्राइङ चाहिँ इज अ पार्ट अफ कंस्ट्रक्शन डकुमेंट हुन्छ। यसको 415 को चाहिँ डी हुने भयो। अब 416 मा जाउँ। 416 मा
के रहेको छ द कोअर्डिनेटिङ स्पेस फर डिफरेन्ट रुम स्टेयर एन्ड पब्लिक एरिया एकोमोडेटिङ फर हाइट फर मोर देन वन इज कल्ड, यसलाई चाहिँ लोबी भन्छौँ। मोर देन वन भनेको छ लोबी भन्छौँ यसलाई। अब 417 मा जाउँ। द बिल्डिङ रेस्पोन्सिभ टु क्लाइमेट, साइट कन्स्ट्रक्सन मटेरियल, कन्ज्युम्सन अफ वाटर, इनर्जी एन्ड अपरेटिङ कोस्ट इज, यसलाई चाहिँ सिधा भाषामा ग्रिन बिल्डिङ भन्छौँ। अब क्वेसन नम्बर 418 मा जाउँ। 418 मा के रहेको छ? अ मोडेल मेड टु अन्डरस्ट्यान्ड द साइट फिचर बिफोर डिजाइनिङ द बिल्डिङ और स्ट्रक्चर विथ feature to be considered in developing structure and landscape is known as, यसलाई चाहिँ के भन्छौँ? 418 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए आर्किटेक्ट फ्रेमवर्क। आर्किटेक्ट को कामै यो हो कि बिल्डिङ को लुक चाहिँ प्रोभाइड गर्ने र आर्किटेक्चरल फिचर चाहिँ प्रोभाइड गर्ने चाहिँ बिल्डिङमा त्यही आर्किटेक्चरल फ्रेमवर्क को काम हो। अब 419 मा जाउँ। द फ्लेक्सिबल सॉफ्ट पेपर शीट used of prepare finishing in 3-dimension model and also for the contour is, कार्डबोर्ड पेपर चाहिँ युज गर्छौँ। जेनरली हामी कार्डबोर्ड पेपर नै युज गर्छौँ फिनिशिङ इन 3-डाइमेन्सन मोडेलको लागि। अब 420 मा जाउँ। कम्प्लिमेन्ट्री कलर इज कलर लाइज अन अपोजिट साइड अफ द कलर व्हील हुँदैन, कलर लाइज यसको 420 को चाहिँ सही आन्सर हुन्छ कलर लाइज अन अपोजिट साइड अफ द कलर व्हील, यही हुन्छ अपोजिट साइड अफ द कलर व्हील। कलर लाइज अपोजिट साइड अफ द कलर व्हील, कम्प्लिमेन्ट्री कलर यसलाई नै भन्छ। र पेन्ट हैन, यसमा के रहेको छ? 421 मा 421 मा रहेको छ अ पेन्ट कलर मिक्स्ड विथ व्हाइट कलर प्रोड्युस, यसलाई चाहिँ कुन चाहिँ प्रोड्युस गर्छ? 421 मा चाहिँ सही उत्तर हुन्छ तपाईको टिन्ट। अ पेन्ट कलर मिक्स्ड विथ व्हाइट कलर प्रोड्युस टिन्ट यसको सही उत्तर हुन्छ। अब 422 मा जाउँ। इन प्रोस्पेक्टिभ ड्रइङ वुमेन फिगर आर ड्राउन विथ रिस्पेक्ट टु आई लेभलबाट हामी आई लेभलको रिस्पेक्टमा सबै पार्ट बनाउँछौँ र प्रोस्पेक्टिभ ड्रइङमा चाहिँ आई लेभलको रिस्पेक्टमा सबै पार्ट बनाउने गर्छौँ। त्यही भएर यसको सही उत्तर ए हुने भयो। अब कार्टोग्राफी इज द आर्ट एन्ड साइन्स अफ म्याप मेकिङलाई चाहिँ कार्टोग्राफी इज द साइन्स अफ म्याप मेकिङ भन्छ। अब 424 मा जाउँ। 424 मा रहेको छ use of the T-square scale and protractor are combined in the drafting machine मा चाहिँ यो सबै combined हुन्छ। अब the area occupied by A0 drawing sheet is times the area occupied by A2 drawing sheet, यो चाहिँ यसको हो इन्जिनियरिङ ड्रइङको यसको सिधा भाषामा यसरी तपाईहरु निकाल्न सक्नुहुन्छ। जसको रिस्पेक्टमा सोधेको छ नि, जस्तो कि A2 को रिस्पेक्टमा चाहिँ सोधेको छ A0 को, त्यसलाई सिधा यसरी गर्नु कि x जस्तो कि 2 टु द पावर हैन, 2 टु द पावर जसको रिस्पेक्टमा सोधेको छ हैन, 2 को रिस्पेक्टमा सोधेको छ A2 को A2 प्लस अफ 0 गर्दिनु। या त यहाँ A1 पनि सोध्न सक्थ्यो, AN हुँदाखेरि 1 हुन्थ्यो, यहाँ चाहिँ 1 हुन्थ्यो, तर A0 सोधेको छ 0 हुन्छ यहाँ, त 2 टु द पावर 2 यानी कि कति हुने भयो 4 इज इक्वल टु 4 टाइम्स, यसैले यसको सही आन्सर हुन्छ सी। यसरी तपाईहरु यदि याद गर्नुभयो भने तपाईहरु बिर्सिनुहुन्न, किनकि यो चाहिँ अलिकति लजिकल र क्याल्कुलेसन पार्ट हुने भयो। 2 टु द पावर 2 माइनस 0 यसरी चाहिँ याद गर्नुभयो भने 4 आउँछ, तर A1 को रिस्पेक्टमा सोध्दाखेरि 2 टु द पावर 2 माइनस अफ 1 हैन प्लस अफ 1 त 2 दुना 4 दुना 8 टाइम्स हुन्थ्यो उसको। यसरी याद गर्दा लजिकली एउटा हुन्छ, तपाई बिर्सुनु नै हुन्न यस्तो कुराहरु। अब 426 मा जाऊ। 426 मा के रहेको छ? एन एकर अफ ल्यान्ड इज इक्विभ्यालेन्ट टु 8 रिपेन्ट्स लेखेको छ, तर रोप्नी हुनुपर्ने मेरो ख्यालले, त्यही भएर 8 रोप्नी हुनुपर्ने। अब के रहेको छ यसमा त मलाई पनि थाहा भएन डिपेन्ड्स भनेर। अब बिल्ट ड्राइङ इज नर्मली कन्स्ट्रक्टेड फर वर्क
अफ आफ्टर कन्स्ट्रक्सन बिल्ट ड्रइङ जेनरली प्रिपेयर्ड कन्स्ट्रक्ट हुन्छ जब कन्स्ट्रक्सन भइसकेपछि त्यो मात्रै बिल्ट ड्रइङ फाइनली हुन्छ, नत्र अलिअलि चेन्जेस भइराखे हुन्छ। स्ट्रक्चरल वर्किङ ड्रइङ इलिस्ट्रेट कोभर टु द रेन्फोर्समेन्ट साइज अफ द सेक्सन बोथ अफ द अबभ। यसको चाहिँ एन्सर चाहिँ डी छ हैन, किनकि स्ट्रक्चरल ड्रइङ तपाईहरुले थाहै छ। स्ट्रक्चरल ड्रइङमा त तपाईको चाहिँ बीबीएसहरु पुरै बार बेन्डिङ शेड्युलहरु कसरी चाहिँ कहाँ चाहिँ कोलम राख्ने, कहाँ के राख्ने, त्यसको पोजिसनहरु सबै स्ट्रक्चरल ड्रइङको अन्तर्गत आउँछ। कहाँ कति रड लागेछ सबै स्ट्रक्चरल ड्रइङको पार्ट हो। त्यही भएर यो चाहिँ साइज अफ सेक्सन योहरु त तपाईको यतिकै भइहाल्छ, स्ट्रक्चरल ड्रइङको जरुरी नै पर्दैन। त्यही भएर यसको एन्सर नन हुन्छ। द युनिट अफ मेजरमेन्ट फर व्हाइट वाशिङ और कलर वाशिङ इज। युनिट अफ मेजरमेन्ट फर व्हाइट वाशिङ और कलर वाशिङ बी हुन्छ स्क्वायर मिटर, किनकि त्यसको चाहिँ थिकनेस नेग्लिजिबल हुन्छ। त्यही भएर व्हिच अफ द फलोइङ इज मोस्ट एक्युरेट एस्टिमेट। मोस्ट एक्युरेट एस्टिमेट सोधेको छ हैन। मोस्ट एक्युरेट एस्टिमेट तपाईलाई थाहै छ, डिटेल्ड एस्टिमेटलाई मोस्ट एक्युरेट एस्टिमेट भन्छ हैन। एस्टिमेट मोस्ट एक्युरेट एस्टिमेट भन्छ। र प्लिन्थ एरिया एस्टिमेट भनेको के हो भन्दाखेरि यो चाहिँ लेस एक्युरेट हुन्छ। र प्लिन्थ एरिया एस्टिमेट भनेको हुन्छ तपाईको प्लिन्थ एरियालाई प्लिन्थ एरिया रेटले मल्टिप्लाई गरेपछि प्लिन्थ एरिया रेट एस्टिमेट आउँछ। र त्यो प्लिन्थ एरियालाई डाइरेक्टली मल्टिप्लाई गरेर निकालिन्छ, त्यो चाहिँ लेस एक्युरेट हुन्छ। यो क्युब रेट भन्दा पनि लेस एक्युरेट हुन्छ। यो क्युब रेट भनेको चाहिँ तपाईको क्युब रेट भनेको चाहिँ क्युबिकल कन्टेन्ट जस्तो कि सेपहरु हुन्छ नि, त्यो सेप लिएर चाहिँ बनाउने गर्छौं कि त्यो रेट निकालेर क्युबिकल कन्टेन्टको रेट निकालेर चाहिँ निकाल्ने गर्छौं, त्यसलाई चाहिँ क्युबिक रेट एस्टिमेट भन्छ। तर मोस्ट करेक्ट एस्टिमेट यही डिटेल्ड एस्टिमेट हो, यो चाहिँ रेट एनालाइसिसबाट गरिन्छ। अब 431 तिर जाउँ। 431 मा के रहेको छ, नो डिडक्सन इज मेड इन इमेजिनरी फर द ओपनिङ इफ द एरिया अफ द ओपनिङ डज नट एक्सिड। एरिया अफ द ओपनिङ डज नट एक्सिड यो बिल्डिङ कोडमा पनि छ। 0.1 मिटर स्क्वायर मा चाहिँ कुनै पनि डिडक्सन हुँदैन। अनि त यो कुरा पनि याद राख्नु होला, जुन चाहिँ इन द डिटेल्ड एस्टिमेट द भोल्युम आर वर्कड आउट टु द नियरेस्ट। भोल्युम आर वर्क आउट टु द नियरेस्ट 0.01 मिटर क्यूब हुन्छ। र एरिया आर आउट अफ द नियरेस्ट 0.01 मिटर स्क्वायर हुन्छ। यो दुवैमा चाहिँ कन्फ्युज नहुनु होला। त्यो भनेको छ इन द डिटेल्ड एस्टिमेट द एरिया आर वर्कड आउट टु द नियरेस्ट 0.01 मिटर स्क्वायर र 0.01 मिटर क्यूब भोल्युममा। तर यो ओपनिङ वाला चीज हो, ओपनिङ नो डिडक्सन चाहिँ ओपनिङ 0.1 मिटर स्क्वायर हो। यो चाहिँ यो दुवैमा कन्फ्युज नहुनु होला। तीनवटै चाहिँ मोस्ट इम्पोर्टेन्ट टाइपकै क्वेशन हो। द भोल्युम अफ सिमेन्ट रिक्वायर्ड टु प्रिपेयर 100 क्यूबिक मिटर हुन्छ। यहाँ 100 मिटर क्यूब 100 मिटर क्यूब अफ 1:2:4 कंक्रीट इज। यसको सही उत्तर हुन्छ तपाईलाई 100 × 1.54 गरिदिनुस्। 1.54 154 आउँछ यसरी। 154 बाइ रेशियो को सम गरिदिनु। 1 + 2 + 4 गरिदिनु 7 र यसको चाहिँ 21 पोइन्ट समथिङ आउँछ। त्यही यसको सही आन्सर हुन्छ ए। कतै कतै बी हुन्छ, त्यो 22 हुन्छ कतै कतै हैन लेखेको, त्यो 22 पनि सही आन्सर हो। अब 433 मा जाऊ। 433 मा के रहेको छ, भ्यालुएसन इज डन फर। भ्यालुएसन किन हामी गर्छौं, किनकि फेयर प्राइस अहिले जुन प्रेजेन्ट प्राइस अफ कुनै बिल्डिङहरु स्ट्रक्चरहरुको छ त्यो चाहिँ गर्नको लागि, पत्ता लगाउनको लागि भ्यालुएसन गर्ने गर्छ, जुन कि बैंकले पनि गर्छ हैन। द भोल्युम अफ सिमेन्ट इन 1 बैग। 1 बैगमा चाहिँ कति सिमेन्ट हुन्छ यो निकाल्नको लागि तपाईलाई 1 बैग इज इक्वल टु कति केजी हुन्छ यो पनि याद राख्नु होला। इम्पोर्टेन्ट क्वेशन हो। 50 केजी हुन्छ। 1 बैग इज इक्वल टु 50 केजी हुन्छ। र डेन्सिटी अफ सिमेन्ट हुन्छ 1440 केजी पर मिटर स्क्वायर। र भोल्युम इज मास इज इक्वल टु डी बाइ डेन्सिटी बाइ भोल्युम हुन्छ। अनि यसलाई यसरी चाहिँ v इज इक्वल टु डी मास बाइ हैन, d इज इक्वल टु m बाइ v हुन्छ। d इज इक्वल टु m बाइ v हुन्छ।
अनि यसरी चाहिँ तपाईहरु के निकाल्न भनेछ भोल्युम निकाल्न भनेछ त v इज इक्वल टु के हुन्छ d बाइ डेन्सिटी बाइ हैन मास बाइ डेन्सिटी हुने भयो यसरी मास बाइ डेन्सिटी त मास बाइ डेन्सिटी हुने भयो भने 50 बाइ 1440 गर्नुस् 1440 केजी पर मिटर स्क्वायर केजी क्यान्सल हुन्छ के मिटर क्यूब बाँकी जुन कि माथि जान्छ यहाँ मिटर क्यूब यो चाहिँ भोल्युम हुन्छ र यसरी चाहिँ गर्दाखेरि यो चाहिँ 0.0347 आउँछ तपाईको मिटर क्यूबमा यो चाहिँ भोल्युम अफ सिमेन्ट 1 ब्याग को लागि हुन्छ त्यही भएर नियरली यो चाहिँ सी चाहिँ सही उत्तर हुने भयो यसको। अब क्वेशन नम्बर यसमा जाउँ यसको चाहिँ 0.033 यसमा एप्रोक्सिमेट त्यही नियरली दिएको छ कतै 0.0347 हुन्छ त्यसमा लगाउनु होला। अब 435 मा जो इन रेट एनालाइसिस अफ रेट द प्रॉफिट एन्ड ओभरहेड फर कन्ट्र्याक्टर इज जनरली टेकन एज प्रॉफिट फर ओभरहेड भनेको छ फर कन्ट्र्याक्टर प्रॉफिट हैन एनालाइसिस अफ रेट में प्रॉफिट र ओभरहेड फर कन्ट्र्याक्टर यो दुवै मिलाएर 15% हुन्छ 10 + 5 गरेर ओभरहेड 5 हुन्छ र 10 चाहिँ कन्ट्र्याक्टर को 10 5 15% दुवै जोडेर हुन्छ। बार चार्ट आर कन्सिडर्ड सुटेबल फर बार चार्ट चाहिँ माइनर वर्क को लागि सुटेबल हुन्छ यो कुरा याद राख्नु होला। अब कंस्ट्रक्शन शेड्यूल इज प्रिपेयर्ड after collecting construction of various item number of operation output machinery all of the above यसको सही आन्सर हुन्छ। टाइप अफ अर्गनाइजेसन युज्ड इन द कंस्ट्रक्शन इंडस्ट्री हाम्रो कंस्ट्रक्शन इंडस्ट्री में चाहिँ लाइन अर्गनाइजेसन जनरली फलो हुन्छ र लाइन एंड स्टाफ अर्गनाइजेसन में के हुन्छ भन्दाखेरि द लाइन अर्गनाइजेसन फेल्स टू हैंडल लार्ज एंड completed construction work because of its simplicity and also its lack of expert हुन्छ यसमा। in order to such execute the large work and completed project the staff of the line organization need to be advised by the specialist to solve the various operation of the problem। यो चाहिँ लाइन अर्गनाइजेसन को टर्म थियो र हाम्रो कंस्ट्रक्शन इंडस्ट्री में यही फलो हुन्छ। अब क्वेश्चन नंबर 439 में जो 439 में के रहेको छ द मेन रिस्पोन्सिबिलिटी अफ अ सब इंजिनियर इज सब इंजिनियर को चाहिँ मेन रिस्पोन्सिबिलिटी के हुन्छ टू एक्ट एज अ ब्रिज बिट्विन इंजिनियर एंड लेबर सुपरभिजन अफ कंस्ट्रक्शन वर्क अनि एस्टिमेशन अफ प्रोजेक्ट अल अफ द अबव डी चाहिँ यसको सही आन्सर हुन्छ। अब 440 में जाउँ द फाइनल टेक्निकल अथोरिटी अफ अ प्रोजेक्ट इज फाइनल टेक्निकल अथोरिटी चाहिँ चीफ इंजिनियर सँग हुन्छ र 441 में जाउँ द वाटर सप्लाई मीन्स के हुन्छ 441 को सही उत्तर हो यसको तपाईको डी द कंप्लीट सिस्टम फ्रम सोर्स टू सप्लाई डिस्ट्रिब्युसन सम्म को लागि चाहिँ त्यसलाई चाहिँ वाटर सप्लाई भन्छौं हैन यो चाहिँ याद राख्नु होला। अब यस्तै क्वेशनहरु तपाईहरु हेर्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोहरुलाई पनि लाइक गरिदिनु होला हामीलाई यसबाट मोटिभेसन मिल्छ। द गार्बेज इज नोट रबिश बट इज अ 442 को चाहिँ सही उत्तर हुन्छ तपाईको डिकम्पोजेबल वेस्ट हुन्छ। गार्बेज चाहिँ डिकम्पोजेबल वेस्ट हुन्छ जुन चाहिँ डिकम्पोज हुँदैन डिकम्पोजेबल वेस्ट हुन्छ। गार्बेज भनेको के हो जुन चाहिँ काम नलाग्नेलाई गार्बेज भन्छ कि डिकम्पोजेबल वेस्ट भन्छ त्यसलाई। अब 443 मा जाउँ ब्रेक प्रेशर ट्याङ्क इन अ वाटर सप्लाई सिस्टम इज इन्कर्पोरेटेड इन order to break the pressure डी आन्सर सही हुन्छ। अब 444 मा जाउँ 444 मा के रहेको छ द अमाउन्ट अफ वाटर स्टोर्ड इन अ reservoir is divided into 3 portions and the order of their existence from bottom to top is यसको चाहिँ सही आन्सर कुन हुन्छ 444 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी डेड स्टोरेज युजफुल स्टोरेज र सरचार्ज स्टोरेज गरेर यसरी क्रम मिलाएको हुन्छ डिवाइडेड इन्टु 3 पोर्सन डेड स्टोरेज युजफुल स्टोरेज र सरचार्ज स्टोरेज। यो चाहिँ डेफिनेसन पनि हेर्नु होला कुनै बेला त्यो पनि सोधिरहेको हुन्छ। ब्रान्च सर्किट आर कनेक्टेड फ्रम 445 मा रहेको छ ब्रान्च सर्किट आर कनेक्टेड फ्रम
यसको सही आन्सर हुन्छ 445 को चाहिँ सी, प्यानल बोर्डसँग कनेक्ट हुन्छ र द इलेक्ट्रिसिटी फिक्सर्स द स्पेस रिक्वायर्ड इज फर द इलेक्ट्रिसिटी फिक्सर्स द स्पेस रिक्वायर्ड इज 446 को सी हुन्छ, बोथ होरिजेन्टल एन्ड भर्टिकल स्पेस चाहिन्छ। द लुमेन्स अफ लुमिनर इज शुड बी रिस्ट्रिक्टेड बिट्विन बी हुन्छ यसको 5 डिग्री टु 30 डिग्री। इन इलेक्ट्रिकल वर्क एमपीबी इज द एब्रिएसन अफ मेन प्यानल बोर्ड हुन्छ यसको सही आन्सर। अब 449 मा जाउँ। 449 मा के रहेको छ, वाटर सिमेन्ट रेसियो इज जनरली एक्सप्रेस्ड इन भोल्युम अफ वाटर रिक्वायर्ड फर 50 केजी सिमेन्ट हुन्छ, डी चाहिँ सही उत्तर हुन्छ। द ब्याक्टेरिया व्हिच रिक्वायर्ड फ्री अक्सिजन फर देयर सर्भाइभल आर कल्ड, फ्री अक्सिजन फर देयर सर्भाइभल, फ्री अक्सिजन 450 को चाहिँ सही उत्तर ए हुन्छ, एरोबिक ब्याक्टेरिया भन्छ र जसलाई चाहिँ ऊ चाहिँदैन, अक्सिजन चाहिँ चाहिँदैन, त्यसलाई एनाएरोबिक भन्छ र दुवै अक्सिजन र नभएको अक्सिजनमा पनि जिउने ब्याक्टेरियालाई चाहिँ फकुल्टेटिभ भन्छ। त्यो पनि सोधेको क्वेसन हो, याद गर्नु होला, योहरू पनि याद गर्नु होला, यो सेम क्वेसन हो एरोबिक ब्याक्टेरिया। र द फर्मुला फर द प्राइस फ्लो सजेस्टेड बाई ह्याजन विलियम इज, यो चाहिँ हामी नेक्स्ट भिडियोमा राख्छौँ। अब चाहिँ यो भन्दा पनि धेरै इम्पोर्टेन्ट क्वेसनहरूको कलेक्सन अब 450 देखि 500 सम्मको बिचमा हुनेछ र यस्तै भिडियो हेर्न चाहदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नु होला। अर्को भिडियो आउने बित्तिकै तपाईलाई नोटिफिकेसन जान्छ र तपाईहरु लोकसेवा तयारी गर्नुहोस्। यसरी लकडाउनमा बसेर पनि यस्तो युट्युब प्याकहरु लिएर पनि हामी तयारी गर्छौं। जरुरी छैन तपाईहरुलाई कि इन्स्टिट्युट नै गएर तयारी गर्नुपर्छ। यो सब इन्जिनियरको लागि इन्स्टिट्युट पनि जानु पर्दैन, बुकहरु राखेर अनि भिडियोजहरु हेरेर यसो तयारी गर्नु होला। धेरै नै हेल्पफुल हुन्छ भन्ने आशा गर्दै आजको भिडियो यही समाप्त गर्दैछु। थ्यांक यू।